बमजम निर्दोष छन् निर्दोष छन् यस्ताले भन्ने बित्तिकै रामबहादुर बमजमलाई जेल हाल्न सकिदैन अहिले जेल हुनुहुन्छ रामबहादुर बमजम एउटा मान्छे तपाईले एउटा कुरा के सुन्नु भने हाम्रो कुरा गर्न पाउनु पर्दैन मलाई एउटा कुरा के सुन्नु भने रामबहादुर बमजमलाई हैन फसाइएको रामबहादुर बमजम जेलमा हुनुहुन्छ अहिले अनि उहाँकै नाममा लिएर एउटा अघि 5 वर्ष कोही मान्छे पत्ता भएको किसिमले एक्सिडेन्टमा मर्छ भने कोही मान्छे एक्सिडेन्टमा मर्छ भने त्यो पनि गुरुलाई आरोप लाउने एस्तै मान्छेले गुरुले कहिले आरोप लाए अनि किन अहिले गुरुको समर्थन गरे भने हैन गुरुले आरोप लाए हैन तपाईले गुरुलाई आरोप लाउनु भएको छ हाम्रो गुरु हो तपाई कुरा गर्नुहुन्छ यार तपाईको उनको छोरीले बुढाको छोरीले रने तामाङको छोरीले बलात्कार गर्यो गुरुले अथवा हैन त्यो भन्ने मिल्दैन त्यो गलत हो त्यो गलत हो भन्दा भन्दा बाउ बुढाले बिना छोरीले ले गल्ती बोल्यो ए तपाईलाई थाहा छ हुन सक्दैन एकैछिन कुरा सुन्नु न सुन्नु मेरो कुरा सुन्नु न छोरीको मेरो कुरा सुन्नु के छोरीलाई चाहिँ सानो यो मान्छे कुरा नसुन्ने मान्छे हुँदैछ उहाँ यो को मान्छे ल्याउनु भयो तपाईहरुले यस्तो मान्छेले मसँग डिबेट गर्न ल्याउने रुपक मासुरी रुपक मासुरी समाजसेवी के गरे रुपक मासुरीले आजसम्म कलाकार हैन एउटा कुरा तपाई सुन्ने बानी गर्नुस् गुरुलाई गिरफ्तार गरियो कुनै प्रमाण छैन जाहेरी दिएको भरमा गुरुलाई फसाइयो तपाई मान्नु न यार जाहेरी दिएपछि तपाईले नि समाज छ भोलि ठोक्छ गल्ती गर्नु पर्यो नि मैले त्यो काम अदालतको हो नि त अहिले गुरुले गल्ती गरे हैन गल्ती छैन अदालतले पनि गुरुलाई न्याय दिनै पर्छ गुरुलाई न्याय दिनै पर्छ अदालतले अदालतले गुरुलाई न्याय दिनै पर्छ बुझ्नु भयो कि नै गुरुलाई अदालतले न्याय दिनै पर्छ अब गल्ती गरेकै छैन भने त न्याय दिइहाल्छ नि अदालतले अदालतले के गल्ती छैन हो अहिले यो मान्छे समर्थनमा आउनु भयो हेर्नुस् गल्ती गरेकै छैन भन्नुभयो ल हेर्नुस् अहिले आफै समर्थनमा आउनु भयो तपाई समर्थनमा आउनु भयो आरोप आयो मान्छे मार्यो भन्या छ बलात्कार हत्या त्यो के रे यौन हिंसा गर्यो भन्या छ गाय बनायो भने छ त्यसपछि अनुसन्धान गरिराखेको छ अदालतले अब भोलिको दिनमा के भइसक्यो सर एउटा कुरा म तपाईलाई अपराध हो कि हैन भनेर झुट्टो भने मैले तपाईको कुरा न बुझ्ने खाली म तपाईलाई सम्मान गर्छु म तपाईलाई सम्मान गर्छु म तपाईलाई सम्मान के गर्छु भने म के सम्मान गर्छु भने उहाँलाई उहाँ एउटा साथी जस्तै हो अहिले हात छोड्नु भयो उहाँलाई उहाँको यो व्यक्तित्व राम्रो होइन अहिले हात छोडेको छैन हैन तर पहिला मेरो कुरा सुन्नु न यार तपाईले म माथि छोड्याउ तपाईले म माथि हैन म नबोल्नु भने के धेरै बोल्नु भयो नबोल्नु भने आ मैले सबैसँग नबोल्नु भने अनि गुरुले आरोप लाएपछि मलाई उ हुँदैन त गुरुले के गरेका छन् हैन फैसला भोलि तपाईको गुरु हैन गोरु भन्न पनि दिन आउन सक्छ भोलि भने प्रमाण ल्याउनु न यार पोक्त प्रमाण तपाईहरु कुरा गर्नुहुन्छ रामबहादुर बमजम निर्दोष छन् निर्दोष छन् यस्ताले भन्ने बित्तिकै रामबहादुर बमजमलाई जेल हाल्न सकिदैन यो हो सकिदैन म रुन्छु कि आ तपाई बिचरा यस्तो अन्धभक्त नबुझी के नबुझी स्वागत नेपाल तपाई भन्दा जाने बुझेको मान्छे हो उहाँले पानीको पान दुधको दुध राख्नु स्वागत नेपाललाई चिन्छु अनि अधिवक्ता हुन् कुरा गर्नुहुन्छ यार तपाईहरु अनि कसैले के भन्छ भने कोही मान्छे एक्सिडेन्टमा मर्छ षड्यन्त्र भयो भन्दिने हैन कोही मान्छे कहाँ मर्छ षड्यन्त्र भयो भन्दिने गुरुलाई दोष लाइदिने होइन बुढा चाहिँ किन छोरीले त्यत्रो भन्दा हेरि यदि छोरीको पक्षमा बोल्देको भए ए सर तपाईको प्रमाण के छ पोस्टमार्टम रिपोर्ट गर्ने तपाई उ हो डाक्टर हो बुढा के गरी मर्या हुन्छ नि हाँ के गरी मरे आउने एक्सिडेन्टमा मरे आइनन् त्यही त ट्र्याक्टरले हो ट्र्याक्टरले ठोकिया छ जति ट्र्याक्टरले ठोकिएलान् कोही बिचारा बितिया हुन्छन् उनले षड्यन्त्र त भन्न सकिदैन नि भवितव्यमा उहाँको कुरा नसुन्नु होला दर्शकबिन एकैछिन चाहन्छु नि यति बेला तपाईहरुलाई के भन्न चाहन्छु भने हत्या बलात्कार भन्नु यो गलत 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 उहाँले गलत भन्नुभएको छ गाय बनाका उजुरबाजुरी परिसकेपछि यति बेला पुलिसले हैन हैन गुरुलाई फसाइएको गुरुलाई फसाइएको यस्तै मान्छेले गुरुलाई फसाएको दाजुभाइ बाजेर काम केही छैन हेर्नुहोस् दाइ
तपाईले डर मान्नु भयो मदेखि म तपाई दाइ नै होला हैन म दाइ हो म दाइ हो अलि बूढो बूढो छन् तमै हैन अ तपाईलाई कति वर्ष हुनुभयो तपाई तपाई कति वर्ष हुनुभयो तपाई कति वर्ष हुनुभयो अरु लुटे के भन्छ नि अर्काले तपाई कति वर्ष हुनुभयो मजा लिन सक्छ अरु हान्न सक्छन् हैन त्यही भएर हामी बान्नु भन्दा पनि म बाइदिन ल तपाई कति वर्ष हुनुभयो तपाई कति वर्ष हुनुभयो तपाई म अ म त भक्खर 26 28 ल म भन्दा चाहिँ यो भाइ 36 37 11 वर्ष कान्छो भाइ हेर त मलाई चाहिँ बोल्नै दिया छैनन् ए यो संस्कारिनको गुरुलाई फसाइएको हो भन्दा भन्दै सबैले मीडियाले वकिलहरुले भन्दा भन्दै यो भाइलाई विश्वास छैन यो भाइलाई विश्वास छैन फसाके ल फसाके हो नि त मैले के गर्न सक्नुहुन्छ त तपाईको ठाउँबाट के गर्न गुरु निर्दोष छन् भनेर नागरिकलाई आज एक महिना हुन सक्दाखेरि तपाईहरुको पक्षले के गर्यो त बमजनलाई ल्याउन सक्नु पर्यो नि त अक्ति उ कानूनी लडाई लडिरा छौ नि त स्वागत नेपालले लडिरा छन् स्वागत नेपालले लडिरा छन् लडिरा छन् लडिरा छन् लडिरा छन् स्वागत नेपालले हाम्रो रवि लामी छाने ज्ञानेन्द्र साहब बालेन्द्र साहले पनि उनकै पक्षमा बलिया छन् गुरुलाई फसाइएको भनेका छन् हैन हाम्रा संसदमा अब संसदमा परमार हेटेको खन्न हैन हाम्रो रवि लामी छानेले पनि गुरुको पक्षमा बोलेका छन् ज्ञानेन्द्र साहले पनि गुरुको पक्षमा बोलेका छन् ब्यालेन्स साहले पनि गुरुको पक्षमा बोलेका छन् यो फसाइएको भनेका छन् अनि यहाँ जस्तो मान्छेले गुरुलाई अनावश्यक आरोप लाएर आफु फस्ने मान्छेले अरूलाई नि फसाउँछ कुरा गर्नुहुन्छ यार मलाई नि फसायो भयो भयो त अति भयो सर जोखिन के त्यो जोखिनले भन्यो ओ मलाई यस्तै लाग्यो उहाँ जस्तै मान्छे हो फसाउने उहाँ जस्तै मान्छे सेम मैले किन फसाउँछु अनुहार पनि उस्तै छ जस्तो अर्को गुरु निकलेला अर्को गुरु निकलेला अनुहार उस्तै छ फसाउने जस्तै फसाउने उस्तै लाग्यो मैले साच्चै यतै हुन् फसाउने हो हो सर यतै हुन् अरूले उजुरी हाल्यो भने पुलिस अदालतले फसाउने यतै हुन् गरेर हेर्न नपाउने फसाउने यतै हुन् तपाईको जस्तोले त भोलि लाखौं व्यक्ति ए सर तपाई तपाई मुख सम्हाल्नुस् है मुख सम्हाल्नुस् तपाई मुख सम्हाल्नुस् सम्पत्तिको आर्थिक तपाई मुख सम्हाल्नुस् अरु अन्ध यस्ता अन्ध नगर्नु यार सर भने भरमा जस्तै नेपालीहरु सबै यार भेडो अन्धभक्त छन् कि के हो केको अन्धभक्त कहाँको अन्धभक्त कताको अन्धभक्त तपाई ओ यार नबोल्नु न यार ओ यार नबोल्नु त तपाई ओ यार नबोल्नुस् तपाई ओ यार नबोल्नुस् के ओ यार बोलेको मलाई राम्रो लाग्छ भुलकोपछि लाग्यो त तपाई भुलकोपछि नलाग्नुस् तपाई को मान्छे हो ओ यार यार गुरुलाई जो गुरुलाई गुरुलाई बलात्कार मान्छे अनुनयहरु गायब बनाएको छन् पुलिसले अनुसन्धान गर्न पाउनु पर्ने नि यार कस्तो कुरा गर्नुहुन्छ यार अब कस्तो कुरा हुनुहुन्छ छ प्रमाण चाहियो नि प्रमाण चाहियो नि प्रमाण छ हुनु पर्यो नि प्रमाण चाहियो कस्तो कुरा हुनुहुन्छ प्रमाण ल्याउनु पर्दैन त्यसै जे मलाई उही भन्न पाइन्छ गुरुलाई फसाउन पाइन्छ गुरु भनेको सबै गुरु हो गौतम बुद्धपछि गुरु हो तपाई के मान्छे हो यार तपाई चाहिँ के मान्छे हो त त्यसो भए तपाई अति बोल्नु भएको छ अति बोल्नु भएको छ अति बोल्नु भएको छ तपाईले अति बोल्नु भएको छ सर गुरुलाई गुरुलाई हैन हाम्रो गुरु हो हामीले आदरणीय गुरु मान्छौ स्वागत नेपाल जीले पनि भन्नु भएको छ गुरुलाई फसाइएको भनेर भन्नु भएको छ त्यत्रो वरिष्ठ अधिवक्ताले झुट बोल्छन् त यहाँनिर सीआईबी आएर केही छैन है गुरुलाई चाहिँ ल्याएर एउटा घरबाट तानेर ल्याएर सम्मानपूर्वक ल्याउनु पर्छ नि हाम्रो गुरु हो गुरुलाई फसाउन मिल्छ के छ प्रमाण त्यहाँ प्रमाणै छैन तपाईले प्रमाण छैन भने त प्रमाण छैन प्रमाण छैन के सर प्रमाण छैन सुन्नुस् प्रमाण नभए त्यो केटीले मलाई बलात्कार भयो गुरुबाट अब अपराध के रे यौनजन्य भनौं न कुरा गर्नुहुन्छ यार तपाई कुरा भयो अनि हत्या भएको भनेर किन हाले मान्छे हरायो भनेर किन केस हाले त त्यसो भए त्यो अना छैन अरे केस हाले हो त गुरुलाई त्यो जसले पनि जाहेर दिन पायो के अब जसले पनि जाहेर दिन पाउँछ नेपालमा जाहेर दिएकै अभियोगमा गुरुलाई जेल हुलाइन्छ भने गुरुको अपमान हो सरासर गुरुलाई चाहिँ यहाँ षड्यन्त्र गरिएको छ गुरुलाई उ गर्नको लागि अब छिटै नै हैन हैन गुरुलाई अपमान भएको गुरु हैन गोरु भन्ने दिन आउन नि सक्छ चुप लाग्नु चुप लाग्नु हाम्रो गुरुलाई गोरु नमान्नु हाम्रो गुरु हो तपाई यार रामबहादुर बमजम गुरु हो तपाई आजसम्म यस्तो मान्छे मैले देखिनँ क्या आजसम्म यस्तो मान्छे देखिनँ क्या गुरुको अपमान गर्ने हाम्रो गुरु होइन गौतम बुद्धको जस्तै यो लिटिल बुद्ध भनेको विश्वभर चिनाएको गुरु हो अरे त्यो अनुमानमा उहाँलाई लिया छ अनुमानमा लिया छ उहाँलाई चुप होइन होइन सर बुद्ध हो गुरु हो है हाम्रो गुरु हो प्लिज गुरु हो उहाँले उहाँले झुट बोल्नु भएको छ गुरु हो उहाँ जस्ता मान्छेले देश बिगार्नु भएको छ उहाँ जस्ता मान्छेले देश बिगार्नु भएको छ यो उहाँले देश बिगार्ने तपाईँ जस्तो देश बिगार्ने तपाईँ जस्तो तपाईँ जस्तो मान्छेले तपाईँ जस्तो मान्छेले देश बिगार्ने तपाईँ जस्तो मान्छेले देश बिगार्नु भएको छ देश बिगार्नु भएको छ के तपाईँ स्वीकार्नुहोस् सुन्नुहोस् अदालतले तपाईँ स्वीकार्नुहोस् न तपाईँले स्वीकार्नुहोस् न कस्तो कुरा गर्नुहुन्छ यार तपाईँ भोलि अदालतले फैसला गर्यो प्रमाण पुगे भेट्यो ल हुनै रहेछ भने के भन्नुहुन्छ केको प्रमाण देखाउने कहाँ छ प्रमाण कहाँ छ गुरुलाई फसाइएको यो सबै चाल हो सबैको रामबहादुर बमजमलाई फसाउने
होइन जेल लिने होइन नेपालमा धर्मलाई चाहिँ मजाक बनाएर राख्ने भनेर षड्यन्त्र गरेका हुन् राममाधव बमजमले कसैको के खाइदिएका छन् उहाँको के खाइदिएका छन् 3 करोड कसको खाए त केको 3 करोड 3 करोड कसको खाए अरे मन इच्छा भएको मान्छेले दिएका हुन् मन इच्छा भएकोले दिएको मैले पनि दिन सक्छु गुरुलाई मैले 1 लाख भयो नि गुरुजी मेरो श्रद्धाले भनेर दिन सक्छु श्रद्धा पशुपतिनाथमा पैसा छ त 3 अर्ब खातामा छ नि स्रोत देखाउनु न त्यसको त्यो कहाँबाट आयो हो पतिको कुरो किन नि बमजनको घरमा भेटे हैन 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 हो पैसा खायो नि पैसा नखाएको त्यो कुरा सुन्नु न पहिला पशुपतिमा राखेको पैसा र मैले पशुपतिलाई मैले हाम्रो भगवान हो मैले अपमान गरेको हैन पशुपतिमा राखेको 3 अरब जति हुन्छ नि त्यो पनि त्यस्तै गुरुको लागि राखेको हो के त्यो 3 करोड पनि के तवर अभियन्ता पनि भन्नि 1 करोड भेडो लाग्यो हैन त म भेडो नआउनुस् है मुख सम्हाल्नुस् मुख सम्हाल्नुस् तपाई मुख सम्हाल्नुस् तपाई मुख सम्हाल्नुस् सर भेडो नमन्नुस् सर मुख सम्हाल्नुस् त्यो तपाई मुख धेरै चल्यो अलि सबै हुन सिक्नुस् हैन 1 करोड किन त केको 1 करोड केको 1 करोड अब उनलाई केस परेहा उजुरी बनेको छ मान्छे हराको बलात्कार हत्याको अनि पुलिसले अनुसन्धान गर्नको लागि चुप लाग्नु राखेको छ मैले अघि भने नि तपाईले 3 करोड रुपैया भन्नुभयो नि पहिले मेरो कुरा सुन्नु हरेक मन्दिरमा पैसा हुन्छ हुन्छ कि नै त्यो पनि रामबहादुर बमजमको मन्दिर हो दे त्यो पनि उहाँको मन्दिर हो मन्दिरमा पैसा हुन्छ जस्तै पशुपतिनाथमा हुन्छ मुक्तिनाथमा हुन्छ कुनै चर्चमा पैसा होला कुनै मस्जिदमा पैसा होला अनि रामबहादुर बमजमको पनि पैसा हुन्छ कि नै तपाईलाई भोलि कसरी हुन्छ कि नै भन्नु त भोलि सुन्नुस् सुन्नुस् यहाँ सर कुरा गर्नुहुन्छ यार तपाई तपाईलाई भोलि कसरी तपाई कसैबाट परिचालित मान्छे हो भोलि 16 17 वर्षको तपाई परिचालित मान्छे हो नराज उपाध्यायले बलात्कार गर्यो भनेर उजुरी ठोकला चौकीमा मान्छे गए बनायो 4-5 जना साथीभाइलाई भन्ला अथवा तपाईले हत्या गरेर र तपाईको त्यसै भन्न पाइन्छ त्यसै भन्न पाइन्छ त्यसै फसाउन मिल्छ त्यसै फसाउन पाइन्छ मैले गल्ती गर्नु पर्यो नि मैले गल्ती गर्नु पर्यो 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 तपाईले बलात्कार गरेपछि त केटीले उ केस हाल्छ नि यार उजुर गर्छ नि कस्तो कुरा गर्नुहुन्छ मैले गल्ती गरे मात्र केस हाल्न मिल्छ नेपालकोमा त्यही हो तपाई बल्ल समर्थन आउनु भयो अब हैन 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 गुरुले गल्ती गरेकै हैन गुरुको तपाई गुरुमा उदाहरण नदिनु रामबहादुर बमजमलाई हेर्नुस् त अस्ति एउटा मान्छे ए एस्ता भेडा एस्ता भेडा तपाईको उही कुरा अस्ति रामबहादुर बमजम अस्ति रामबहादुर बमजम हजुर जानु भएको थियो नि त्यो के रे